हमरा राजनीतिक पार्टीका सबै साथीहरुलाई त मैले भन्न खोजेको हैन नेता गणहरुलाई ती सबै विदेशी सँग साठगाँठ गरेर यहाँ शासन सत्तामा जाने परिपाटी चलिरहेको छ जति दुर्गा प्रसाईले रोहन हैन किनभने लुटेले लुटे भ्रष्टाचारले भ्रष्टाचार गरे तर नाता बाद र कृपा बादमा इनहरु छरी आफु खुसी गरे त्यो भएर छरी हामीले बारम्बार खबरदार गरेका छौं मा अभियानका संयोजक ज्यू र छरी यस अभियानका अभियन्ता ज्यूहरुले के भनेको छ भनेर छरी हामीले खबरदार गरेका छौं व्यवस्था भने यो व्यवस्थाले गर्दाखेरि आज यहाँसम्म पुगेको हो र हामीलाई थाहा छ कि आज छ महिनाको टुरो बच्चालाई छ महिनाको दुधे पालकलाई छोडेर आज ब्याङ्कको ऋण तिर्नको लागि हाम्रा दिदीबहिनीहरू साउदी कतारको खाडीमा पसिना बगाउन गइरहेका छन् यो व्यवस्थाले गरेको हो त्यसैले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नुपर्दछ र यो व्यवस्था परिवर्तन गर्नको लागि हातमा हात मिलाउनको लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु एउटा रामको भोगाई परम्परामा एउटा चिरागको रूपमा
Mar
सँग चाहिँ बहस गरेका थिए मैले तपाईहरु पनि यसरी बहस गर्नुस् अहिले यो नयाँ अभियान किन भन्दाखेरि चाहिँ यसमा अभियानका अभियन्ता संयोजक चाहिँ दुर्गा प्रसाईले रहर हैन किनभने लुटेले लुटे भ्रष्टाचारले भ्रष्टाचार गरे तर नाता बाद र कृपा बादमा इनहरु चाहिँ आफू खुसी गरे त्यो भएर चाहिँ हामीले बारम्बार खबरदार गरेका छौं मा अभियानका संयोजक ज्यू र चाहिँ यस अभियानका अभियन्ता ज्यूहरु के भनेको छ भनेर चाहिँ हामीले खबरदार गरेका छौं किनभने दुर्गा प्रसाद ज्यूको जिल्लामा तीन जना बहिनीले आत्मदाह नगरेको भए सायद यो अभियान जन्मिने थिएन होला तर कति टिक्का टिप्पणी गर्छु मैले भनेको छु जसलाई चित्त बुझ्दैन दुर्गा प्रसाई होइन सानो पूर्व छानी सल्लाह हो यो अभियानको विस्तृत विवरण दिन्छु र छानी कता कता सुन्छु यो अभियानले दुर्गा प्रसाईको अभियानले त बाटोमा पैसा उठाउनु नलगायो भनेर भन्नेलाई लाज लाग्ला सनातन बौद्धिक धर्मको देशमा भन्नेको मुखमा किन पर्ला पाप लाग्ला हामीले नेचीदेखि नै भनेका छौँ बैङ्क वित्तीय लघु विद्युत मिटर ब्याजीको लागि हामी सरकारले गर्दैन भने हामी खबरदारी गर्छौँ त्यो भएर चाहिँ आरोप प्रति आरोप लगाइयोस् सक्छौँ तपाईँबाट हामी साथ दिन्छौँ होइन भने हामीलाई साथ दिनुहोस् अहिले भर्खरै वृद्ध आश्रममा बसेर वृद्ध भत्ता खाने यतै छेउछाउ तनहुँ जिल्लाका राष्ट्रपति मलाई थाहा छैन राष्ट्रपति पाउने बित्तिकै गौतम बुद्ध त छिमेकी देशमा जन्मेको भनेर भन्यो लाज लाग्दैन वस्तुमा जन्मेको होइन राष्ट्रपति पद पाउने बित्तिकै हाम्रो देशमा जन्मेका योद्धा छन् हाम्रो देशका नागरिकलाई चाहिँ अन्तर्राष्ट्रिय बनाउने विचार गर्नुहोस् कपाल बाँधेर लास हुन तयार छ तर नेपालको अस्तित्व बित्दिन यो भन्दै समयको बावजुद धेरै कुरा गर्न थिए समयको बावजुद अरू मित्रहरूले पनि स्वस्ति चिन्ह लिएर झुटो आश्वासन दिने लुटेर अर्को फेरि पनि यो सानो पूर्वचारले सम्झिनु भयो भने यातायातको देवनागरी र थर्ड पार्टीको हिसाब सहित तपाईँले चाहिँ गण्डकी अञ्चल र चाहिँ पोखरा महानगरपालिकामा विस्तृत जानकारी दिन्छु भन्दै समयको पालनले मैले केही कुरा राख्न पाएन हजुरहरूसँग छलफल्दै बिदा हुन चाहन्छु यो देश धर्म संस्कृति र नागरिक बचाओ महाभियान पोखरा यस कार्यक्रमका आदरणीय सभानायकज्यू राष्ट्रवासीका धर्म संस्कृति र नागरिक बचाओ महाभियानका आदरणीय दाजु दुर्गा प्रसाईज्यू मठमा आसीन वरिष्ठतम व्यक्तित्वहरू नेतागणहरू मेरा आदरणीय मित्रहरू यहाँ उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू र सुरक्षाकर्मीका मित्रहरू सबैलाई हार्दिक नमस्कार म कहिल्यै स्टेजमा उभिएको मैले गीत गाएपछि तपाईँहरूले लामो समय घरि धारण गरेर भाषण सुन्नु हो मलाई के लाग्यो भने आज एउटा गीतै गाएको अब मसँग अर्को गीत गाउनु पऱ्यो तपाईँहरूले अब यो
गाएको राम्रो भएन जस्तो छ मेचीमा मेचीमा हाकाली हुँदै आइपुगे पोखरामा त मेचीमा हाकाली हुँदै म गीत गाउन जान्ने त्यही गर्न त्यति एक्साइटेड हुनु भएन तपाईँहरू मेचीमा हाकाली हुँदै आज हाम्रो दुर्गा पुरसाईजी यो पोखराको सुन्दर नगरीमा आउनु भएको छ यहाँको यो उपस्थिति यहाँको पोखराका साथीहरूले आज साथीहरूले जुन कार्यक्रम सम्पन्न भयो गर्नुभएको छ उहाँहरू धन्यवादमा पात्र हुनुहुन्छ आदरणीय साथीहरू म एकदम छोटो कुरा पात्रै भनेर यहाँबाट बिदा हुन्छु एउटा धर्मशास्त्रमा हाम्रो संस्कृतिमा एउटा श्लोक छ अयम निज परो व्यक्ति अयम निज परो व्यक्ति गणना लघु चेत साम उदार चरिता नाम तू वसुदैव कुटुम्बकम् हामी अहिले त्यसैले गर्दाखेरि यो
एकीकरण अभियान भनेको नेपाल पुनः एकीकरणको अभियान हो त्यसैले गर्दाखेरि यो पुनः एकीकरणको अभियानमा यहाँ आउन जुन्न पनि म यहाँबाट विनम्र अनुरोध गर्दछु र अहिलेको यो 72 को लङ्घन संविधानले कसैले पनि सम्बोधन गरेको छैन यदि यो संविधान कुनै पनि नागरिकलाई सम्बोधन गर्दैन भने यो संविधान हामीलाई चाहिदैन त्यसैले गर्दाखेरि 165,000 यातायात व्यवसायले म तुरन्तको समस्यालाई कुनै पनि संविधानको बाटामा ले सम्बोधन गरेको छैन त्यसैले गर्दाखेरि सम्पूर्ण यातायात व्यवसाय र मत्रलाई यस महाअभियानमा साथ दिनको लागि पनि म यहीबाट अपील गर्दछु यदि यातायात व्यवसाय र मत्र नहुने भने देखि डाक्टरको हातमा सुई र न्यायाधीशको हातमा कलम पनि पर्दैन यो कुरा राज्यले चेतना राखोस् र अब सम्पूर्ण यातायात व्यवसायले यातायात ठप्प पारेन सम्पूर्ण मत्रहरू अब यस अभियानमा जोड्नको लागि पनि म विनम्र अनुरोध गर्दछु र कृषिमा लागेका आफ्ना झोले कार्यकर्ताहरूलाई पस्नको लागि कृषिको लागि गरेर गत चालु गत आर्थिक वर्षमा 70 अरब पारिएको थियो र कति उत्पादन भएर कहाँ गरियो र वास्तवमा कृषकहरूलाई यसको कुनै पनि कुराको अनुदान दिएको छैन त्यसको हिसाब किताबमा तपाईँहरूले खोज्नुपर्ने छ र गत आर्थिक वर्षमा 9 अरब पारिएको छ र कति उत्पादन भएको छ त्यसको हिसाब किताब पनि अब हामीले खोज्नुपर्ने छ यो चर्को ब्याज दर ब्याङ्कको ब्याज दरले गर्दाखेरि दिउँसै आत्मदाह गरेर मर्नु परिरहेको छ कैयौँ चेली बेटीहरू घरमा बस्न सकेका छैनन् ब्याङ्कका कर्मचारीहरूको ज्यादा दिने गर्दाखेरि के 7% लिएको ऋण रातारात गरेर 6 महिनामा 16% हुन्छ यो भनेको यो राज्यको ज्यादा थियो त्यसैले गर्दाखेरि अब यो राज्यको ज्यादाको विरुद्धमा तपाईँ हामीहरूले आवाज उठाएनौँ भनेदेखि भोलि यो देश नै नहुन सक्दैन त्यसैले गर्दाखेरि म तपाईँहरूलाई भन्दछु कि सुतेको बाघलाई पनि दिइसकेको छ बाघले त तिम्रो भए पनि घाँस खानेको स्वीकार गर्छ अब हाम्रो पालो आइसकेको छ गणतन्त्रको दिन गति सुरुवात भइसकेको छ त्यसैले गर्दाखेरि यो महाअभियानमा तपाईँहरूले अब जुट्नुहोस् मैले पहिला पनि भनेको थिएँ कास्कीले धर्म छोड भने यो देश पुग्छ भनेर र त्यसैले गर्दाखेरि पश्चिम ऋषिको तपोभूमि कास्कीबाट सुरुवात भएको यो आन्दोलन अब देशभरिमा यो महाअभियान देशभरिमा सङ्गठन विस्तार भएर एकीबद्धता भएर अगाडि बढ्नुपर्दछ र म यहाँलाई विनम्रपूर्वक भन्दछु कि सत्ता परिवर्तनको लागि दुईवटा मात्र सूत्र छ बुलेट र ब्यालेट हामी वैदिक सनातनीहरूले बुलेट ठाउनु हुँदैन ब्यालेटमा जाँदाखेरि पनि हामीसँग स्पष्ट बहुमत भएको छ हामीले यो परिवर्तन गर्न सकिन्छ त्यसैले गर्दाखेरि अब हामी सडक सङ्घर्ष र अब हामीले सडक सङ्घर्ष गरेर सङ्गठन विस्तारमा लाग्नु पर्दछ र म यहाँलाई भन्दछु कि फलाम काट्नको लागि फलाम चाहिन्छ यो सङ्केतलाई फ्याँक्नको लागि र यो व्यवस्थालाई फ्याँक्नको लागि यसैमा हामी यसैको सहारामा यसैको हानामा हामीले टेकेर यसलाई फ्याँक्नु पर्दछ र म यहाँलाई भन्दछु कि कुनै पनि पार्टीका नेताहरूले कुनै पनि जनताको स्पष्ट बहुमत लिएर धर्मनिरपेक्षको म्यान्डेट लिएर जनता सामु गएका थिएन त्यसैले गर्दाखेरि यो विदेशीको दलालीको विदेशीको 35 अरबको पैसामा पिङ्गेर यही पार्टीका नेताहरूले धर्मनिरपेक्षता ल्याए त्यसैले अब हाम्रो धर्मनिरपेक्षता चाहिँदैन हामी वैदिक सनातनीहरू भनेको पशु पन्छी प्राणका ढुङ्गाको पूजा गर्दछौँ हाम्रो देशमा जुन दिनबाट मानव अधिकारको नारा थियो त्यो दिनबाट हाम्रा चेलीबेटीहरू दिउँसै मलाई दिन पुगे त्यसैले गर्दाखेरि हामीलाई मानव अधिकारको नारा चाहिँदैन फुटाउन राज गर भन्ने तन्त्र पनि हामीलाई चाहिँदैन त्यसैले गर्दाखेरि म यहाँलाई भन्दछु कि अब तपाईँहरू सम्पूर्णले अब जान्नुहोस् र अर्को कुरा भनेको सुकुम्बासी समस्या के सुकुम्बासीलाई 3 महिनामा लाल पूजा रातो पूजा दिन सकिँदैन खै यो राज्यले सुकुम्बासीलाई 20 वर्षको पूजा दिने 20 वर्षसम्म आयोग खडा गरेर सुकुम्बासीलाई भोटर ब्याङ्क बनाएको छ अब कदापि हामी त्यो हुन दिँदैनौँ सुकुम्बासीका समस्याहरू अगाडि लिएर आउँदछौँ र अहिले हेर्नुहोस् तपाईँको विदेशमा कति युवाहरू गएका छन् उनीहरूको रेमिटान्सबाट यो देश चलेको छ र त्यो युवा मरेर यो देशमा पाकिस्तान फर्केर आउँछ यो राज्य नलायक राज्य चुप लागेर बसेको हुन्छ के जसले रेमिटान्स पठाएको छ त्यो आइसकेपछि यहाँ नाकै हुन्छ त्यसैले गर्दाखेरि अब उनीहरूको भविष्य पनि यही सुनिश्चित गर्नुपर्दछ उद्योग कलकार गरेर पनि यही खोल्नुपर्दछ र मलाई त अचम्म लाग्छ यो राज्यको नीति भनेको 16% ब्याज पुर्याएर उद्योग कलकार खनेर सटरहरू बन्द गर अब उद्योग धन्दाहरू बन्द गर पासपोर्ट बनाऊ विदेशबाट श्रम गर रेमिटान्स पठाउ र
मुठ बनेको त्यसैले गर्दाखेरि हामी कदापि यो हुन दिदैनौ जबसम्म यो मुठमा एक मुठ तातो र रातो रगत हुन्छ तबसम्म अन्याय र अत्याचारको विरुद्धमा तपाई हामीले लड्नु पर्दछ र म यहाँ आनन्द छु कि फ्याक्ट अफ प्याज हामीले नतिर्ने भनेको होइन फ्याक्ट अफ प्याज हामीले तिर्ने भनेको तर पनि 60% प्याज 60% तिर्ने त्यो भन्दा माथिको प्याज तपाईँहरूले नतिर्नु किन भन्दाखेरि रातारात प्याज भनेको त के एउटा अन्न बाली रूप बिरुवा र रातारात पट्टी त्यसैले गर्दाखेरि यो चरम भ्रष्टाचार छ यो देशमा भ्रष्टाचारको पनि अन्त्य गर्नुपर्दछ कर्मचारी तन्त्रको पनि अन्त्य गर्नुपर्दछ र अहिले यो वित्तीय संस्थाले गर्दाखेरि मान्छेले चैनको सास फेरेको छैन मलाई अस्ति पत्रकार मित्रले सोध्नुभयो कि म यहाँलाई भनौँ किन भन भन्दाखेरि पनि एउटा कुरो जोड्छु पत्रकार मित्रले मलाई यहाँ पत्रकार सम्मेलन गर्दा तपाईँको रेट कति छ तपाईँले दुर्गा प्रसादलाई किन साथ दिनुभएको भन्नुभयो मैले शान्ति हुँदा र गौरवका साथ भने कि मैले तमाम नेपाली जनताको आवाजलाई लिएर यो अभियानमा जोडेको हुँ यदि मेरो एक रुपियाँ कुनै पनि ब्याङ्कमा रिटर्न छ भनेदेखि खोजेर लिएर आउनुहोस् तपाईँको अगाडि फाँसी जान्छु मैले भनेको थिएँ त्यसैले गर्दाखेरि यो हाम्रो आफूमा ऋण भएर होइन तपाईँ हामीहरूको देश बचाउनको लागि जनता बचाउनको लागि हामीले आवाजहरू निकालेका हौँ मेरो जनता जनता गर्नको लागि म सुकुम्बासी होइन तर सुकुम्बासीको समस्यालाई र उहाँका बच्चाहरूलाई पनि त्यो ब्याङ्कमा पूर्जा राखेर र हरेक कुराहरू आफ्नो सम्पत्ति बिक्री वितरण गरेर मलाई उच्च शिक्षा लिनुपर्दछ भनेर उहाँहरूको आभार बोलेको हुँ र अब कदापि पोखराको कुनै पनि सुकुम्बासीमा कुनै पनि हुकुम्बासीले दोधो चलाउन थाल्नु भने त्यसको प्रतिकार र म अन्त्यमा जाँदा जाँदै यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि मभन्दा पछाडि थुप्रै वक्ताहरू हुनुहुन्छ र अन्त्यमा यो अभियानमा यहाँहरू जोड्नुहोस् यो अभियान वास्तवमा सान्दर्भिक छ र यही अभियानबाट राष्ट्र राष्ट्रियता र धर्म संस्कृति जोगियो भने मात्रै तपाईँ हाम्रो